लाइफ एकदम सिम्पल छ, तपाईँ हामीले सोचे भन्दा पनि सिम्पल छ, तर यो सिम्पल भन्दा पनि सिम्पल लाइफलाई तपाईँ हामीले कम्प्लिकेटेड भन्दा पनि कम्प्लिकेटेड बनाउँछौँ, यति कम्प्लिकेटेड बनाउँछौँ, यति कम्प्लिकेटेड बनाएको छौँ कि हामीले कम्प्लेक्सनको जालोमा यो लाइफलाई डुबाइदिएका छौँ। म एउटा इक्जाम्पल दिन चाहन्छु, नाकलाई छुनुहोस् यदि कसैले भन्दछ भनेदेखि यति गरे पुग्यो, नाकलाई छुनुहोस् बस भयो। तर यदि हामी कसैले हामीलाई तपाईँ आफ्नो नाकलाई छुनुहोस् टच योर नोज भन्दाखेरि ल ल नाक छुन्छु है यसरी छोयो भनेदेखि यो पनि नाकलाई छुनु हो, तर इट्स कम्प्लिकेटेड इजन्ट इट। यत्तिकै छोएर हुने काम, यसरी छोएर, यसको मतलब वी आर क्रिएटिङ कम्प्लेक्सिटिज। अन्यथा हाम्रो जीवन एकदमै सिम्पल छ, बस एकदम सिम्पल छ। यो ग्लास छ, यो ग्लासको पानी पिउनुहोस् भन्यो भनेदेखि एकदम सिम्पल, हातमा समात्नुहोस् ग्लास बस भयो। तर अहिले मोडर्न जमानाका मानिसहरूलाई यो फिलोसफी चित्त बुझ्दैन, उनीहरूलाई हरेक कुरामा कम्प्लेक्सिटी हुनुपर्छ। ड्रिङ्क वाटर यदि कसैले भन्छ भने अब उनीहरू हातमा ग्लास लिएर घटाघट्टा खान यो मन पराउँदैनन्, होइन होइन, सोली ल्याउनु पर्यो, मुखमा सोली हाल्नु पर्यो, अनि त्यो सोलीमाथि यो पानी हाल्नु पर्यो, हो दिस इज कम्प्लेक्सिटिज, दिस इज हाउ द होल वर्ल्ड इज सफरिङ। यति सफरिङ भइरहेको छ, यति सफरिङ भइरहेको छ, वी क्यान सी एभ्रिवेयर। मानिसहरू यति धेरै कम्प्लेक्सिटीमा फँसिरहेका छन्, यति धेरै त्यो कम्प्लेक्सिटीबाट उनीहरू बाहिर निस्कनै सक्दैन। अदरवाइज लाइफ इज सो मच सिम्पल एन्ड सो मच ह्याप्पीफुल।